नेपालमा कम्प्युटर अपरेटरको जागिर कसरी खाने, चाहे सरकारी निकायहरूमा होस् चाहे प्राइभेट सेक्टरहरूमा विभिन्न भ्याकेन्सीहरू आउने गर्दछ यो कम्प्युटर अपरेटर चाहियो भनेर। लोकसेवा आयोगले पनि वर्षैपछि खुलाइरहेको छ कम्प्युटर अपरेटर र सहायक कम्प्युटर अपरेटर, र त्यसै गरी विभिन्न सार्वजनिक संस्थानहरू, यो नेपालका सार्वजनिक संस्थानहरूले पनि विभिन्न कम्प्युटर अपरेटरहरू मागिरहेका हुन्छन् लोकसेवा आयोगले नै लिखित लिने गरी, र त्यसै गरी प्राइभेट सेक्टरका विभिन्न अफिसहरूले पनि कम्प्युटर चलाउने अथवा आइटीसँग सम्बन्धित अथवा कम्प्युटर अपरेटरहरू समय समयमा मागिरहेको हुन्छ। अब तपाईँहरूलाई खुल्दुलीको कुरो के छ भने, यो कम्प्युटर अपरेटरमा जागिर खान के पढ्नुपर्छ अथवा तपाईँहरूको योग्यता, शैक्षिक योग्यता कति चाहिन्छ, उमेर कति हुनुपर्दछ, र यसको जागिर खाइसकेपछि तलब सेवा सुविधाहरू के कतिको हुन्छ, र प्रत्येक वर्ष अथवा कहिले कहिले यसको लोकसेवा आयोगले भ्याकेन्सी खुलाउँछ यो सहायक कम्प्युटर अपरेटर र कम्प्युटर अपरेटरको भन्ने तपाईँहरूलाई एउटा खुल्दुली हुन सक्दछ। र मलाई धेरैजनाको कमेन्ट आयो यसको बारेमा भिडियो बनाउनु पऱ्यो भनेर, र मैले तपाईँहरूकै इच्छाअनुसार मैले यो आज यो भिडियोमा लोकसेवा आयोगले खुलाउने अथवा सार्वजनिक संस्थानहरूले खुलाउने भ्याकेन्सीहरूको यो सहायक कम्प्युटर अपरेटर भन्ने एउटा पद छ र अर्को छ यो कम्प्युटर अपरेटर भन्ने एउटा पद रहेको छ, यो दुईवटा पदहरूको विषयमा, यो दुइटै पदको लागि जाहिर खान पढ्नुपर्ने यसको कुराहरू, परीक्षाको प्रणालीहरू, उमेर, यो शैक्षिक योग्यता, तलबहरू लगायत सम्पूर्ण जानकारीहरू मैले लिएर आएको छु। र यदि तपाईँहरूको यो कम्प्युटर अपरेटरमै जाहिर खाने सोच छ, यसबारे बुझ्न चाहनुहुन्छ भने केही मिनट धैर्य धारण गरेर भिडियो पुरा हेर्नुभयो भने तपाईँहरूले सम्पूर्ण जानकारी यहीँबाट पाउन सक्नुहुनेछ। र म सुरुमा जान चाहन्छु यसको शैक्षिक योग्यता भन्नाले एजुकेसनल क्वालिफिकेसन, अब कति पढ्नुपर्छ तपाईँहरूले, कति क्लास पढ्नुपर्छ यो कम्प्युटर अपरेटरको जाहिर खान। सुरुमा म तपाईँलाई जानकारी गराउँछु सहायक कम्प्युटर अपरेटर, एसिस्टेन्ट कम्प्युटर अपरेटर भन्ने चाहिँ इङ्ग्लिसमा, नेपालीमा सहायक कम्प्युटर अपरेटर। निकै नै सजिलो यसको शैक्षिक योग्यताहरू छ। यो लोकसेवा आयोगले यसभन्दा अगाडि यो सहायक कम्प्युटर अपरेटर माग्दाखेरि यसको योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषय लिई एसएलसी वा सोसर उत्तीर्ण भनेको छ। के हो भन्नाले, तपाईँ नयाँ दिनु होला, म पुरै जानकारी गराउँछु, बुझाउँछु। तपाईँहरूले स्कुलबाट तपाईँले कक्षा 10, पहिला एसएलसी भनिन्थ्यो, अहिले एसई भनिन्छ, कक्षा 10 अथवा 9 अथवा 9-10 अप्सनल विषयमा कम्प्युटर साइन्स भन्ने, कम्प्युटर भन्ने एउटा विषय हुन्छ, त्यो लिएर कक्षा 10 पास गरेको हुनु पऱ्यो भनेको छ। यो भयो एउटा अप्सन। अब यसमा के भन्नु भने, वा भने वा, वा भनेको इङ्ग्लिसमा ओआर अर, वा भनेको छ। वा भन्नमा अर्को के छ भने, मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी रजिस्टर्ड संस्थाबाट कम्तीमा 3 महिनाको कम्प्युटर तालिम प्राप्त भनिएको छ। त्यसपछि वा छ, वा पछि फेरि जाउँला, अहिलेलाई यति मात्रै बुझौँ। के भनौँ भने, सुरुमा के भनौँ भने, कि तपाईँहरूले स्कुलमा 9-10 अथवा 10 क्लासमा मात्रै भए पनि कम्प्युटर एउटा विषय पढेको हुनु पऱ्यो, त्यो पढ्नु भएको छैन रहेला, तपाईँले 10 कम्प्युटर पढ्नु भएको छैन भने, तपाईँहरूले 10 जुनसुकै विषय पढे तापनि त्यो 10 क्लास सकिएपछि, त्यो 10 क्लास पास भइसकेपछि तपाईँहरूले न्यूनतम घटीको, अब बढीको जति सिकिनु भयो, घटीको कम्तीमा पनि 3 महिना कम्प्युटरको बेसिक तालिम लिएको सर्टिफिकेट तपाईँहरूसँग हुनु पऱ्यो। तर त्यो तालिम कहाँबाट लिनु पऱ्यो भने, त्यो तालिम लिएको इन्स्टिट्युट, कुनै निकाय, कुनै सरकारी निकाय, नगरपालिका, गाउँपालिका, वडा कार्यालय अथवा कहाँ दर्ता हुने हो त्यो, त्यहाँ दर्ता भएको हुनु पऱ्यो। त्यो दर्ता भएको एउटा निकायबाट तपाईँहरूले, प्राइभेट इन्स्टिट्युटबाट पनि मिल्छ, प्राइभेट इन्स्टिट्युटबाट पनि मिल्छ, सरकारी इन्स्टिट्युट हुनैपर्छ भने भएन, र दर्ता भएको इन्स्टिट्युटबाट कम्तीमा 3 महिना कम्प्युटर सिकेको सर्टिफिकेट हुनु पऱ्यो। अब फेरि वा वा भनौँ यहाँ, वा फेरि वामा के भनौँ भने, मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी विज्ञान तथा प्रविधि मन्त्रालयबाट सेमी स्किल्ड म्यान पावरको लागि सञ्चालित 3 महिनाको कम्प्युटर तालिम प्राप्त भनेको छ। भन्नाले यहाँ 3 अप्सन दियो, 3 मध्ये तपाईँहरूको जुन योग्यता भए पनि तपाईँले फर्म भर्न पाउनुहुन्छ। यो कुन पद भन्दा, सहायक कम्प्युटर अपरेटरमा फर्म भर्नको लागि शैक्षिक योग्यता। यसरी मैले तपाईँहरूलाई बुझाएँ, निकै नै सजिलो छ, तपाईँहरूले बुझ्नुभयो होला। अब कुरो गरौँ हामी कम्प्युटर अपरेटर, ऐनको पद थियो सहायक कम्प्युटर अपरेटर, अब हामी हेरौँ त्यो सहायक हट्यो, अब कम्प्युटर अपरेटर। कम्प्युटर अपरेटर पदको लागि यसको योग्यता भने, यसमा पनि वा वा छ, यसमा 3 अप्सन छ ऐनको जस्तै, तिनटा मध्ये जुनसुकै तपाईँहरूको योग्यता भए पनि तपाईँले फर्म भर्न पाउनुहुन्छ। सुरुमा छ, मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषय लिई प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण हो। यो भन्नाले प्रवीणता प्रमाणपत्र भनेको यो प्लस टूलाई नेपालीमा प्रवीणता प्रमाणपत्र भनिन्छ। तपाईँहरूले प्लस टूमा कम्प्युटर विषय लिएर प्लस टू पास गरेको हुनु पऱ्यो भनेको छ यो सुरुको बुदामा, सुरुको पोइन्टमा।
तपाईले प्लस टू में 11-12 दुईटै कक्षा में जुन फैकल्टी पढ़े भी एउटा सब्जेक्ट कंप्यूटर सब्जेक्ट लिएको हुनु पर्यो भनेको छ। यो छैन रे ल तपाईहरु कंप्यूटर पढ्नु भएन प्लस टू में भने अनि अर्को अप्सन पनि छ वा भनेको छ। दोस्रो बुदामा दोस्रो पॉइंट में के छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणता प्रमाणपत्र त वा सोसर उत्तीर्ण गरी रजिस्टर्ड संस्थाबाट कम्तीमा 6 महिनाको कम्प्युटर तालिम प्राप्त भनेको छ। यो भन्नाले के हो भने प्लस टू में जुन सिकै विषय पढ़े पनि हो हुन्छ, जुन सिकै विषय तपाईले पढ्नुस् त्यो विषयको मतलब भएन, कम्प्युटरै विषय पढे हुने पर्छ नि भएन, जुन सुकै विषय लिए पनि प्लस टू पास गरेको सर्टिफिकेट हुनु पर्यो र साथसाथै तपाईहरुसँग कुनै एउटा दर्ता भएको रजिस्टर्ड संस्था भन्नाले दर्ता भएको एउटा कम्प्युटर सिकाउने इन्स्टिट्युट अथवा दर्ता चाहिँ हुनु पर्यो, जस फोटो स्टुडियो मोबाइल पसल एउटा दर्ता भएको एउटा यो टेक्नोलोजी सँग रिलेटेड कुनै एउटा संस्था अथवा इन्स्टिट्युटबाट कम्तीमा 6 महिनाको कम्प्युटर सिकेको सर्टिफिकेट तपाईहरुसँग हुनु पर्यो भनेर यो कम्प्युटर अपरेटरको लागि भनिएको छ। उतापट्टि अनि सहायक कम्प्युटरको लागि कम्प्युटर अपरेटरको लागि कक्षा 10 पास गरेर कम्तीमा 6 महिनाको कम्तीमा 3 महिनाको 6 महिना कम्प्युटर अपरेटरलाई 3 महिना उता सहायक कम्प्युटर अपरेटरलाई हो कक्षा 10 पास गरेर 3 महिनाको कम्प्युटर सिकेको सर्टिफिकेट चाहिन्छ भनिएको छ सहायक कम्प्युटर अपरेटरलाई। अब यो कम्प्युटर अपरेटरलाई भने जुनसुकै विषयमा प्लस टू पास गरेर कम्तीमा 6 महिनाको कम्प्युटर सिकेको सर्टिफिकेट चाहियो भनिएको छ। अब तपाईहरुले प्लस टूमै कम्प्युटर विषय पढ्नु भयो भने त त्यो सर्टिफिकेटहरु चाहिएन। अब कुरो आयो यहाँ सर्टिफिकेटको, यदि तपाईहरुसँग सर्टिफिकेट छैन तर तपाईहरुलाई कम्प्युटर चलाउन आउँछ कम्प्युटर त्यो अहिले म तपाईहरुलाई पाठ्यक्रम बारे जानकारी गराउँछु, पाठ्यक्रम हेरेपछि हो मैले सक्छु म त्यसै नाम निकाल्न सक्छु जस्तो तपाईहरुलाई भयो भने तपाईहरुले कम्प्युटर तपाईलाई चलाउन आउँछ तर सर्टिफिकेट बनाउनु भएको छैन भने तपाईले के गर्न सक्नुहुन्छ भने कुनै नजिकको चिनेको कम्प्युटर इन्स्टिट्युटतिर गएर मेरो यस्तो लोकसेवा आयोगमा फर्म भर्न पर्नेथ्यो, मलाई कम्प्युटर सबै आउँछ तर कम्प्युटर सिकेको सर्टिफिकेट छैन, 3 महिना 6 महिना कम्प्युटर सिकेर बसिरहने मेरो टाइम पनि छैन, तपाईले मलाई सर्टिफिकेट बनाउनु पर्यो भनेर अलि फगाएर तपाईले बनाउन लगाउनु भयो भने अब उसले त्यो सर्टिफिकेट बनाए बापत केही पैसा चार्ज त लिन्छ तर त्यसरी तपाईले सर्टिफिकेट बनाएर पनि फर्म भर्न तपाईले सक्नुहुन्छ। फर्म भर्नलाई कम्प्युटर सिकेकै हुनुपर्छ नि भएन, तर कम्प्युटर सिकेको एउटा प्रमाण सर्टिफिकेट कागज तपाईहरुसँग हुनु पर्यो। यो भयो शैक्षिक योग्यता। अब हामी जाउँ यसको अन्य योग्यता अन्य जानकारीतर्फ म तपाईलाई लिएर जान चाहन्छु। अब अर्को महत्त्वपूर्ण जानकारी छ उमेर एज, तपाईहरुको उमेर कति चाहिन्छ भन्दाखेरि लोकसेवा आयोगले लिने यो कम्प्युटर अपरेटर अथवा सहायक कम्प्युटर अपरेटरको पद र त्यसैगरी विभिन्न नेपालका सरकारी यो सार्वजनिक संस्थानहरूले पनि कम्प्युटर अपरेटर मागिरहेको हुन्छ बेला बेला, लोकसेवा आयोगले नै लिखित लिन्छ। यी सरकारी निकायहरूले निकालेको भ्याकेन्सीको म जानकारी गराउँछु। यसको लागि उमेर 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको पुरुषको लागि भन्नाले 34 वर्ष रनिङसम्म 18 वर्ष पुरा भएको हुनु पर्यो र त्यसरी 34 वर्ष रनिङसम्म पुरुषको लागि र महिला तथा अपाङ्गता भएका व्यक्तिहरूको लागि 40 वर्ष ननागेकोसम्म भन्नाले 39 वर्ष रनिङसम्म तपाईँले फर्म भर्न पाउनुहुन्छ यसको उमेर भयो। र त्यसरी उमेरपछि हामी हेरौँ अब अर्को महत्त्वपूर्ण जानकारी छ तलब सेवा सुविधा। तलब सेवा सुविधा कति हुन्छ भन्ने तपाईँलाई जानकारी म दिन्छु। सहायक कम्प्युटर अपरेटर भनेको लगभग यो खरिदार सरहको पद हो जुन चाहिँ संस्थानहरूमा सार्वजनिक संस्थानहरू अथवा प्रदेशले प्रदेश लोकसेवा आयोगले निकाल्ने पदहरूमा चौथो तह सरहको र सङ्घको यो लोकसेवा आयोगले निकाल्ने खरिदार सरहको भन्नाले मैले यसभन्दा अगाडि नै यो खरिदार नायब सुब्बा कति हुन्छ यिनीहरूको तलब अधिकृतहरूको भनेर भिडियो अपलोड गरिसकेको छु। त्यो भिडियो पनि यो अहिले हेरिरहनु भएको भिडियोको तल डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु, त्यहाँ गएर पनि तपाईँले हेर्नु होला र त्यहाँ देख्नुभयो भने युट्युब च्यानलको प्लेलिस्टपट्टि जानु होला, PLAYLST प्लेलिस्टपट्टि जानुभयो भने त्यहाँ फोल्डरहरू छन्, त्यहाँ एउटा फोल्डरमा स्यालेरी भनेर देख्न सक्नुहुन्छ तलब, त्यो स्यालेरीभित्र जानुभयो भने त्यहाँ तपाईँले सेना प्रहरी यो निजामती सेवाहरू सबैको तलबहरू अहिलेको नयाँ तलबहरू त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। तलब सेवा तलबहरू राम्रै हुन्छ र सेवा सुविधाको कुरा गर्नुपर्दाखेरि तपाईँको सेवा सुविधा राम्रै हुन्छ, विभिन्न किसिमका भत्ता त्यसरी तपाईँलाई बिदाहरू हुन्छ, बिदामा बसेको तलब काटिँदैन, त्यसरी दुर्गम भत्ता दुर्गममा तपाईँहरूको सरुवा भयो भने दुर्गम भत्ताहरू हुन्छ, त्यसरी तपाईँको विभिन्न यहाँभित्र तपाईँहरूले सेवा जागिरमा छिरिसकेपछि विभिन्न तपाईँलाई ट्रेनिङहरू दिइन्छ, तालिमहरू हुन्छ, अध्ययनहरू तपाईँले गर्न पाउनुहुन्छ, भ्रमणहरू गर्न पाउनुहुन्छ, त्यसरी तपाईँहरूलाई जागिरबाट निस्किसकेपछि विभिन्न यो निवृत्ति भरण भन्छ पेन्सनहरूको व्यवस्था हुन्छ। त्यसरी तपाईँहरूलाई अर्को महत्त्वपूर्ण कुरा भनेको तपाईँहरूको पोस्ट बढ्दै जान्छ, सहायक कम्प्युटर अपरेटरमा तपाईँहरू जागिरमा छिर्नु भयो भने तपाईँहरूको केही वर्षपछि कम्प्युटर अपरेटरमा स्वतः बढुवा हुन्छ, प्रमोसन हुँदै तपाईँहरू जान सक्नुहुन्छ माथि माथि पोस्टहरूमा, यस्ता विभिन्न सेवा सुविधा हुन्छ नि, धेरै नै हुन्छ सेवा सुविधा। अब अहिले चाहिँ मैले तपाईँहरूलाई सरस्वती
केही महत्त्वपूर्ण कुराहरू मात्रै यो जानकारी गराएँ सेवा सुविधामा। अब म तपाईँलाई जानकारी गराउन चाहन्छु, महत्त्वपूर्ण अर्को जानकारी छ, यो नयाँ भ्याकेन्सी अब कसरी आउँछ त, कहिले आउँछ नयाँ भ्याकेन्सी भन्ने विषयमा तपाईँलाई जानकारी गराउन चाहन्छु। यो नयाँ भ्याकेन्सी कहिले आउँछ भन्ने सन्दर्भमा चाहिँ यो म प्रदेशको लोकसेवा आयोगकोतिर जान चाहन्न, प्रदेशको आफ्नै प्रदेश पछि कार्यतालिकाहरू हुन्छ कुन महिना आउँछ भनेर, मैले चाहिँ तपाईँलाई सङ्घको जुन चाहिँ यो केन्द्रको लोकसेवा आयोग छ, केन्द्रको लोकसेवा आयोगले प्रत्येक वर्ष साउनको पहिलो हप्तामा कार्यतालिका निकाल्छ, त्यो एउटा आर्थिक वर्षभित्र कुन कुन महिना कुन भ्याकेन्सी आउने, कहिले इक्जाम लिने भनेर त्यो कार्यतालिका यो 2078 पनि आइसकेको छ, 78 पनि 79, 80 प्रत्येक वर्ष आउँछ। यो 78 मैले भिडियो बनाएको 78 सालमा, 78 पनि यो कार्यतालिका आइसकेको छ, त्यो कार्यतालिकाको पनि भिडियो तल मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँ गएर तपाईँले त्यो कार्यतालिका हेर्नु होला, वार्षिक कार्यतालिका हुन्छ लोकसेवा आयोगको, र प्रदेश पछि आफ्नो कार्यतालिका हुन्छ, र त्यसरी त्यो भिडियो तपाईँले यो युट्युब च्यानलको प्लेलिस्टमा गएर त्यहाँ फोल्डर छ लोकसेवा आयोगको सूचना भन्ने, त्यो फोल्डरमा गएर पनि हेर्न सक्नुहुन्छ। जस प्रत्येक वर्ष आइरहेको छ यो 2078 चाहिँ, अब पछि पछि लोकसेवा आयोगले के गर्छ, एनएमहरू फेरेर यो कम्प्युटर नमाग्न पनि सक्ला, त्यो पछिको कुरो भयो, तर अहिलेसम्म चाहिँ यो 2078 मैले यो भिडियो बनाइरहँदासम्म चाहिँ आइ नै रहेको छ यो कम्प्युटर अपरेटर। र त्यसै गरी भ्याकेन्सी आएपछि तपाईँहरूले कसरी थाहा पाउने यो कम्प्युटर अपरेटर र सहायक कम्प्युटर अपरेटरको भन्दाखेरि, निकै सजिलो छ, तपाईँहरूले लोकसेवा आयोग कुन निकायबाट आयो त्यो केन्द्रको लोकसेवा आयोगले भ्याकेन्सी खुलाएको भने केन्द्रको लोकसेवा आयोगको वेबसाइट तपाईँहरूले ओपन गर्नुभयो भने त्यो वेबसाइटमा सूचना हुन्छ। अब प्रदेशकोबाट आयो कम्प्युटर अपरेटरको भने, जस्तै उदाहरणको लागि प्रदेश एकले भ्याकेन्सी खुलाएको छ भने प्रदेश एकको वेबसाइटमा हालिएको हुन्छ। अब त्यहाँ तपाईँहरूले त्यो बाहेक अर्को अलिक सजिलो भनेको यो अहिले हेरिरहनु भएको युट्युब च्यानल जिकेआइक्यू लोकसेवा प्लस, यो युट्युब च्यानलमा पनि मैले भ्याकेन्सीहरू सम्पूर्ण महत्त्वपूर्ण भ्याकेन्सीहरू आएपछि त्यसको भ्याकेन्सी आएको एक दुई दिनभित्र भिडियो मार्फत तपाईँहरूलाई सजिलो रूपमा मैले बुझाउने प्रयास गरेको हुन्छु। यसभन्दा अगाडि पनि मैले भिडियोहरू हालिरहेको छु अरू अरू भ्याकेन्सीको पनि, र आगामी दिनमा पनि म यस्तै यस्तै नयाँ नयाँ भ्याकेन्सी, चाहे यो कम्प्युटर अपरेटर होस् अथवा अरू जुनसुकै सरकारी क्षेत्रका महत्त्वपूर्ण भ्याकेन्सीहरू आएपछि अथवा निजी क्षेत्रका भ्याकेन्सीहरू, बैङ्कका, सेना प्रहरी, यस्ता यस्ता भ्याकेन्सी आएपछि म त्यस सम्बन्धी जानकारीहरू भिडियो मार्फत तपाईँहरूलाई दिने नै छु। र त्यसको लागि तपाईँहरूले सब्सक्राइब गर्नु बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर मोबाइलबाट हेर्दै हुनुहुन्छ भने एएलएल अलमा क्लिक गर्नुहोला, त्यसो गर्नुभयो भने यस युट्युब च्यानलबाट अपलोड भएका नयाँ नयाँ भिडियोहरू तपाईँहरूको मोबाइलमै सजिलैसँग तपाईँहरूले हेर्न सक्नुहुनेछ। र तपाईँहरूलाई कस्तो लाग्यो यो सहायक कम्प्युटर अपरेटर र कम्प्युटर अपरेटरको यो जानकारीहरू, त्यो पनि तपाईँहरूले कमेन्ट गर्नुहोला। र अर्को एउटा महत्त्वपूर्ण तपाईँहरूलाई मैले जानकारी दिनै बाँकी छ, तपाईँहरूलाई मैले अन्तिममा जानकारी गराएँ यो यसको सिलेबस पाठ्यक्रम के पढ्नुपर्छ, त यो सहायक कम्प्युटर अपरेटर र कम्प्युटर अपरेटरमा तपाईँहरू यदि जाइरहन चाहनुहुन्छ, यसको फर्म खोलेपछि फर्म भरेपछि अब के पढ्नुपर्छ भन्दाखेरि, तपाईँहरूलाई मैले यसभन्दा अगाडि नै यो युट्युब च्यानलमा यो सहायक कम्प्युटर अपरेटर र कम्प्युटर अपरेटरको सिलेबस, मैले त्यो सिलेबसको भिडियो बनाएर हालिसकेको छु। मैले बनाएको सिलेबस सङ्घको सङ्घ भन्नाले यो केन्द्रको लोकसेवा आयोगको सिलेबसको भिडियो बनाएर हालेको छु, र त्यसरी मैले प्रदेश नम्बर एकको लोकसेवा आयोगको कम्प्युटर अपरेटरको पनि भिडियो चाहिँ बनाएर अहिलेसम्म यो 2078 मैले साउन महिनामा भिडियो बनाएको, तपाईँहरूले हेरेन्जेलसम्म त अरू प्रदेशको पनि मैले हालिसकेको हुनसक्छु, र 2078 साउनमा यो भिडियो मैले साउन भदौमा बनाउँदाखेरि तपाईँहरूले मार्च मैले यो सङ्घको केन्द्रको लोकसेवा आयोगले निकाल्ने सहायक कम्प्युटर अपरेटर र कम्प्युटर अपरेटर र त्यसै गरी प्रदेश नम्बर एकको लोकसेवा आयोगको कम्प्युटर अपरेटर, यो तिनवटा मैले तिनवटाको कम्प्युटर अपरेटरको सिलेबसको भिडियो बनाएर अपलोड गरिसकेको छु। त्यो भिडियो तपाईँले यस युट्युब च्यानलको प्लेलिस्टमा त्यहाँ कम्प्युटर अपरेटर भन्ने एउटा फोल्डर, र त्यसै गरी प्रदेश नम्बर एकको लोकसेवा आयोगको फोल्डर, र त्यसै गरी त्यहाँ तपाईँले विभिन्न फोल्डरहरू छन् त्यहाँ जब भ्याकेन्सी सिलेबस भन्ने फोल्डर छ, त्यो फोल्डरभित्र भेटाउन सक्नुहुन्छ। र त्यसरी यो अहिले हेरिरहनु भएको भिडियोको तल डिस्क्रिप्सनमा पनि म सम्भव भएसम्म लिङ्क हालिदिनेछु, त्यसरी तपाईँहरूले के पढ्नुपर्छ भने तपाईँहरूले पाठ्यक्रम हेरेर जानकारी पाउन सक्नुहुनेछ भन्दै म यो भिडियो युनिट गर्न चाहन्छु। भिडियो कस्तो लाग्यो, यसबाहेक पनि यो कम्प्युटर अपरेटरको बारेमा तपाईँहरूलाई केही थप केही जानकारी छ थाहा छ भने कमेन्ट गर्नुहोला, कमेन्ट गरेर अरू साथीहरूलाई पनि जानकारी गराइदिनु होला। र तपाईँहरूको कोही साथीहरू प्लस टूमा साइन्स पढ्नुभएका अथवा प्लस टूमा जुनसुकै विषय पढे तापनि, एसएलसीमा जुनसुकै विषय पढे तापनि कम्प्युटर अपरेटरको म जागिर खान्छु भनेर उहाँहरूले केही कुराहरू तपाईँ माच गर्नुभएको थियो भने तपाईँहरूले उहाँहरूलाई भिडियो जानकारी गराइदिनु होला, भिडियो सेयर गरिदिनु होला, उहाँहरूले पनि यो भिडियो हेरेर जानकारी लिन सक्नुहुनेछ। हस् त, धन्यवाद, नमस्कार।